नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपास उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 25 गते बुधबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र सदाझै फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले देशना गर्ने क्रममा आनन्द भन्तेको विशेषता, आनन्द भन्तेसँग भएको गुणधर्महरूलाई हामीले प्रकाश पार्यौं र भगवान बुद्धले आनन्द भन्तेलाई प्रशंसा गर्नुभएको विषयमा हामीले देशना गर्यौं र निर्वाण शय्यामा आनन्द भन्तेले जुन विरह व्यक्त गर्नुभयो, प्रकट गर्नुभयो, त्यो विरह, त्यो दुःख भगवान बुद्धले थाहा पाउनु भएर आनन्द भन्तेलाई प्रोत्साहन गर्नको निमित्त, प्रेरणा दिनको निमित्त आनन्द भन्तेलाई निकट भविष्यमा नै भगवान बुद्धद्वारा देशित अरहन्त मार्गको अभ्यास गरेर आश्रय क्षय भएर जानेछ भनेर प्रोत्साहित पनि गर्नुभयो। यद्यपि त्यो मार्ग आनन्द भन्तेलाई थाहा नभएको होइन, त्यो मार्गमा हिँड्न मात्रै बाँकी थियो, त्यो समय पाइरहेको थिएन भगवान बुद्धको सेवा सत्कार गर्दा गर्दै। त्यसैले यहाँनिर एउटा याद गर्नुपर्ने विषय के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षालाई अध्ययन गरेर जानेर बुझेर मात्रै हुँदैन, यो मार्गमा त हिँड्नुपर्छ, यो मार्गलाई धारण गर्नुपर्छ, पालना गर्नुपर्छ, यानि कि अभ्यास गर्नुपर्छ, अनि मात्रै सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गरिन सकिन्छ। त्यसैले बुद्ध धर्म भनेको तपाई हामीले सुनेर मात्रै पुग्दैन, मनमा धारण गरेर मात्रै पुग्दैन, यो त जीवनमा आचरण गरिने धर्म हो। कुनै पनि धर्म तपाईले आचरण गर्ने होइन भने त्यो धर्मबाट तपाईलाई लाभ हुँदैन। जसले धर्म अनुसार आफ्नो जीवन आचरण गर्दछ त्यसले धर्मलाई रक्षा गरेको हुन्छ भने जसले धर्मलाई रक्षा गरेको हुन्छ उसलाई धर्मले पनि रक्षा गर्दछ। यो भगवान बुद्धको वचन। त्यसैले सबभन्दा पहिला धर्मले मलाई रक्षा गरोस्, धर्मले मलाई सुरक्षा दियोस्, धर्मले मलाई उपकार गरोस्, धर्मले मलाई ठुलो आनिसंस प्राप्त होस् भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईले धर्मलाई आचरण गर्नुपर्छ, धर्मलाई पालना गर्नुपर्छ, धर्मलाई धारण गर्नुपर्छ, धर्मको अभ्यास गर्नुपर्छ र धर्मको सुरक्षा गर्नुपर्छ। अनि तपाईलाई पनि धर्मले सुरक्षा गर्छ, धर्मले तपाईलाई आरक्षा गर्छ। धम्मो हवै रक्कतीति धम्मचारी, जसले धर्मलाई आचरण गर्दछ, धर्मलाई पालना गर्दछ, तिनीहरूलाई धर्मले रक्षा गर्दछ। यो भगवान बुद्धको सत्य वचन। त्यसैले आनन्द भन्ते तपाईको
मार्ग थाहा नभएको पनि होइन, मार्ग नजानेको पनि होइन, नबुझेको पनि होइन, सिकाउन नसकेको पनि होइन। सबै कुरा हुँदा हुँदै पनि आनन्द भन्तेले त्यो मार्गमा आफ्नो पाइला चाल्न पाइरहेको थिएन, सकिरहेको थिएन, अवसर आइरहेको थिएन। त्यसैले अरहन्त हुन पनि पाइरहेको थिएन। त्यसैले पनि आनन्द भन्तेलाई अझै थप विरह भयो कि भगवान शास्ताको सामुन्ने मैले शुद्ध पवित्र निर्मल विमल अरहत भावलाई प्राप्त गर्न सकेको छैन। म शैक्ष नै छु। यस्तो विरह, त्यसमाथि त्रिलोक उद्धारकर्ता भगवान शास्ता महापरिनिर्वाण हुने समय नजिकिँदैछ। त्यो रातको अन्तिम याममा त, अन्तिम प्रहरमा त भगवान बुद्ध महापरिनिर्वाण हुन्छ। महापरिनिर्वाण शैय्यामा लेट्नु भइसक्यो भगवान शास्ता। धेरै कुराहरूको विषयमा आनन्द भन्तेको आश्चर्यजनक धर्मलाई प्रकट पार्नु पर्यो भिक्षुगणहरूको सामुन्ने। के आनन्द भन्तेलाई प्रशंसा गर्नुभयो, जसले आनन्दलाई देख्दछ। आनन्द भन्टेलाई भनेको है, यहाँनिर भगवानले मात्रै आनन्द भन्छ। जसले आनन्द भन्तेलाई देख्नुहुन्छ, देख्दैमा सबै परिषदहरू सन्तुष्ट हुन्छ। कुरा गर्न पाउँदैमा सबै परिषदहरू सन्तुष्ट हुन्छ। व्यवहार गर्दैमा सबै परिषदहरू सन्तुष्ट हुन्छ। श्रद्धाले झुकेका ती शिरहरू, हातहरू, मनहरू सन्तुष्ट भएर फर्किन्छ। त्यस्तो एउटा अद्भुत आश्चर्यजनक चाहिँ गुण धर्म आनन्द भन्तेमा थियो, जुन गुण धर्म चक्रवर्ती राजाहरूमा हुन्छ। यो संसार विजय गर्ने चक्रवर्ती राजाहरू आनन्द भन्ते त धर्मवती राजा, धर्म भन्दा गारीक सम्पूर्ण धर्मलाई आफ्नो मन मस्तिष्कमा भण्डार गरेर राख्न सक्ने यस्तो क्षमताले युक्त आश्चर्य गुण भएको आनन्द भन्ते भगवान बुद्धले खुबै प्रशंसा गर्नुभयो। पण्डित, साँच्चै पण्डित हो, सम्पूर्ण धर्महरू आफ्नो मन मस्तिष्कमा चाहिँ भण्डार गरेर राख्न सक्ने आनन्द पण्डित हो। कुन समयमा, कस्तो समयमा के गर्नुपर्छ, कसलाई कसरी मिलाउनु पर्छ, सबै बहुश्रुत भएको वाला मेधावी प्रज्ञाले सम्पन्न व्यक्ति आनन्द भन्ते भनेर खुबै प्रशंसा गर्नुभयो। तपाईको कुशीनगरको त्यो साल वृक्षहरूको महापरिनिर्वाण शैय्यामा बसेर यसरी अन्तिम समयमा पनि भगवान बुद्धले सबैलाई सन्तुष्ट पार्नको निमित्त उहाँले विश्राम लिनु भएन। उहाँ चाहिँ केही हौसला, केही प्रेरणा, केही धर्मका कुराहरू अझै भनौँ अन्तिम श्वाससम्म पनि भगवान बुद्धले सबैको लागि उपकार योग्य सत्य वचनहरू नै बोलेर जानुभयो। त त्यो समयमा देवताहरू पनि रोइरहेका थिए, ब्रह्माहरू पनि रोइरहेका थिए। आनन्द भन्ते वैराग्य भाव उत्पन्न गराएर विस्मात, होइन, अब तथागत रहनु हुने छैन भनेर बसिरहनु भएको थियो। तर भगवान बुद्धले भन्नुभयो कि संसारमा जन्म लिइसकेपछि मरण धर्मलाई ग्रहण गर्नै पर्छ। उत्पन्न भएपछि विनाश हुनै पर्छ, उदय भएपछि व्यय हुन्छ नै। यो संस्कार नै दुःख हो। भगवान बुद्धले पहिले पनि भनेको थियो, सदा सर्वदा यो संसारमा कसैसँग साथ रहन सक्दैन।
साथै रहन सक्दैन। समय त आउँछ, समय त बगिरहन्छ निरन्तर खोला जस्तै अटुट रूपमा। कहीँ खोला रोकेको भन्ने हुँदैन, कहीँ समय रोकेको भन्ने हुँदैन। त्यसरी भगवान बुद्धले सबै सामु आनन्द भन्ते प्रमुख सबैलाई आजको रातको अन्तिम प्रहरमा भगवान बुद्ध महापरिनिर्वाण हुने भयो भनेर भन्नुभएको थियो। त आनन्द भन्तेले के भन्नुभयो? भगवान शास्तालाई हात जोडेर, भगवान शास्ता तपाईले पहिला पनि भन्नुभएको थियो कि सम्पूर्ण संस्कारहरू अनित्य हुन्, त्यसलाई त स्वीकार्नु पर्यो। जति चाँडो सत्यलाई स्वीकार्छ त्यति चाँडो तपाईलाई सुख हुन्छ। जति ढिला तपाईले चाहिँ सत्यलाई स्वीकार्नको निमित्त जति ढिला गर्नुहुन्छ, ढिपी गर्नुहुन्छ, जिद्दी गर्नुहुन्छ, त्यति तपाईलाई पीडा हुन्छ, शोक हुन्छ, दुःख हुन्छ। यो मरणानुस्मृति, मर्नुपर्छ एक दिन भन्ने सत्य हो। मृत्यु जस्तो सत्य अरू के हुन सक्ला? त्यसैले त्यो मृत्युलाई त तपाईले स्वीकार्नु पर्छ। तपाईले रुनु, कराउनु, डाहा गर्नु भयो भने त अस्वीकारेको जस्तो हुन्छ। एकचोटि राम्रोसँग मनले स्वीकार दिनुस्, तपाईको दुःख सरर हटेर जान्छ। त आनन्द भन्तेले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता अवश्यमेव जन्म लिइसकेपछि मरण निश्चित छ। त भगवान शास्ता तपाईँ महापरिनिर्वाण हुने भयो आजको रातको अन्तिम प्रहरमा। तर भगवान शास्ता मेरो यो एउटा याचना, महापरिनिर्वाण नै हुने भए यो सानो नगरमा, कुशीनगर हैन, महापरिनिर्वाण नहुनु होला। ठुलठुला नगरहरू, कयौं नगरहरू छन् जहाँ तपाईले महापरिनिर्वाण हुनुभयो भने तपाईको शरीर कायले अन्तिम संस्कार, अन्तिम अग्नि संस्कार, अन्तिम कृत्य धुमधामले गरिनेछ, पूजा सत्कार गरिनेछ। त्यस्ता विशाल विशाल नगरहरू थुप्रै छन् भगवान शास्त्र। त्यसैले चम्पा जस्तो महानगर, राजगृह जस्तो महानगर, श्रावस्ती जस्तो महानगर, साकेत, कौशम्बी, वाराणसी जस्तो महानगरहरू थुप्रै छन् यो जम्बूद्वीपमा। ती जम्बूद्वीपहरूमा महापरिनिर्वाण हुनुभयो भने त्यहाँ भएका क्षेत्रीय ब्राह्मणहरू हैन, क्षेत्रीय महासालहरू, ब्राह्मण महासालहरू, गृहपतिहरू, उनीहरू अभिप्रसन्न भएर तथागतको शरीर काय पूजा गर्नेछन्, अन्तिम संस्कार गर्नेछन् भगवान शास्ता। त्यसैले यो कुशीनगर सानो नगर, यो नगरमा महापरिनिर्वाण हुनुभन्दा चम्पा, राजगृह, श्रावस्ती हैन, साकेत, कौशम्बी र वाराणसी नगरमा महापरिनिर्वाण भए बेस हुन्थ्यो कि? ल हेर्नुहोस् त, तपाईँ हाम्रो भाषामा भन्ने हो भने त यहाँ मर्ने त्यहाँ मर्ने ठाउँ स्थानको रोजाइको विषय हो। हुन त भगवान बुद्धहरूलाई मरे, बिते, परलोक भए यस्ता शब्दहरूले प्रकट गर्नु चाहिँ अपमान हुन्छ। नबुझेर गर्नेहरूले त गर्लान्, तर वास्तवमा साँच्चैकै सही उचित सम्यक शब्दहरूलाई प्रयोग गर्ने हो भने भगवान बुद्ध, सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रहरू भनेको चाहिँ महापरिनिर्वाण भनेर भन्नुपर्छ। त जब आनन्द मास्तवीर भन्तेले भगवान बुद्ध सामुन्ने हात जोडेर अन्य विशाल विशाल नगरहरूमा महापरिनिर्वाण हुनको निमित्त अनुनय विनय याचना प्रार्थना गरे, त भगवान शास्त्रले आनन्द भन्तेलाई के भन्यो?
भगवान शास्ताले आनन्द भन्तेलाई भने, हे आनन्द त्यसो नभन, त्यसो नभन। यो कुशीनगर सानो नगर नठान्नु, सानो नगर नठान्नु। किन त भन्दाखेरि यो कुशीनगर भनेको यस्तो नगर हो, साह्रै नै प्राचीन कालमा धार्मिक धर्मराजा, चतुद्वीप विजेता, जनपद प्रख्यात, शान्ति स्थापक, 7 रत्नले सम्पन्न हुनुभएका महासुदर्शन चक्रवर्ती राजाले राज्य गर्ने यो कुशीनगर हो, जसलाई प्राचीन कालमा कुशावती भनेर भनिन्छ। हे आनन्द, यो कुशीनगर त्यति सानो नगर भने होइन है। त्यत्तिकै भगवान शास्ताले कुशीनगरमा आएर यसरी महापरिनिर्वाण हुन आएको चाहिँ पक्कै होइन। महासुदर्शन चक्रवर्ती राजाले राज्य गरेको, शान्तिका स्थापक, चतुद्वीप विजेता, संसारमा भएका 4वटा द्वीपहरूलाई विजय प्राप्त गरेर धार्मिक धर्मराजाको रूपमा प्रख्यात, जनपद प्रख्यात, सबैका प्रिय सप्तरत्न धनले सम्पन्न भएका महासुदर्शन चक्रवर्ती राजाले राज्य गर्ने यो नगर हो कुशीनगर। प्राचीन कालमा यसलाई कुशावती भनेर भनिन्छ। हे आनन्द, 84,000 नगरहरूको एक नगर जसलाई कुशीनगर भनिन्छ, 84,000 नगरको अधिपत्यता जमाएका महासुदर्शन राजा चक्रवर्ती राजाले कुशीनगर कुशावतीलाई आफ्नो राजधानी बनाएको थियो। जुन नगर पूर्व पश्चिम 12 योजन लम्बाइ छ भने उत्तर दक्षिणमा 60 योजन चौडाइ छ। यसरी राजधानी बनाएर महासुदर्शन चक्रवर्ती राजाले राज्य गरेको स्थान हो। यो सानोतिनो नगर होइन। हे आनन्द, त्यसो नभन। चम्पा, राजगृह, श्रावस्ती, साकेत, कौशम्बी, वैशाली, यी नगरहरू अहिलेका विशाल नगरहरू होलान्, तर कुशीनगर, कुशावती राजधानी भनेको त महासुदर्शन चक्रवर्ती राजा, शान्तिका संस्थापक, चतुद्वीप विजेता राजाले राज्य गरेको बेलाको राजधानी हो। यो राजधानी हो। यो राजधानी यति धनधान्य थियो कि, समृद्ध थियो कि, विशाल थियो कि, शान्तिमय थियो कि, जुनाकृष्ण सुभिक्षमय थियो कि, मानव देवताहरूको नगर जसलाई आलाकमण्डा भनेर भनिन्छ, त्यो देवताहरूको नगर जस्तै यो कुशीनगर पनि अति नै सुन्दर, समृद्धि, विशाल, शान्तिमय, धनधान्य सम्पन्न नगर। यो नगरमा हिँड्नु र देवलोकको नगरमा हिँड्नु कुनै फरक थिएन। यस्तो देवताहरूको नगर जस्तो विशाल नगर थियो। हे आनन्द, यो कुशावती नगर हो। 10 प्रकारका शब्दहरू दिनो रात यो कुशीनगर, कुशावती नगरमा गुन्जिरहन्थ्यो रे। त्यति बेला जुन बेलामा महासुदर्शन चक्रवर्ती राजाले राज्य गरेको बेलामा कुशीनगरमा त्यति शब्दहरू गुन्जिरहन्थ्यो रे निरन्तर। कस्ता शब्दहरू? हात्तीका स्वरहरू, घोडाका स्वरहरू, रथका स्वरहरू, भेरीका स्वरहरू, मृदङ्गका स्वरहरू, वीणाका स्वरहरू,
गीतहरू गाइरहेको हुन्थ्यो, शङ्खहरू बजिरहेको हुन्थ्यो, लयबद्ध रूपमा हातहरूको तालीहरू पर्किरहेको हुन्थ्यो। स्नान गर्नुहोस्, खानुहोस्, पिउनुहोस्, बस्नुहोस्, मन आनन्दित भएर जानुहोस् आदि इत्यादि सुखमय, शान्तिमय, प्रीतिमय, आनन्दित शब्दहरू, सेवाका शब्दहरू, सत्कारका शब्दहरू रातो दिन यो नगरमा गुन्जिरहन्थ्यो। रातो दिन शान्तिमय थियो। कुनै झै झगडा, अपशब्दहरू, नाना थरीका जाल झेलहरू, हैन, अपराधहरू, गल्तीहरू, हत्या, हिंसा जस्ता कुनै त्यस्ता चाहिँ अकुशल कर्महरू के पनि थिएन यो नगरमा। रातो दिन सुख र शान्तिका शब्दहरू, सुख र शान्तिका स्वरहरू, मैत्री र करुणाका हातहरू, सेवाका भावहरू, सहयोग, सद्भाव, सन्तुष्टिका लहरहरू चाहिँ छाएको थियो अरे त्यो नगरमा। देवलोकमा पनि सायद यस्तो नगर हुन्छ। ए आनन्द, यसो नभन कि यो कुशी नगर कुशावतीलाई सानो नगर भनेर नठान। ल हेर्नुहोस् है, भगवान बुद्धले कुशी नगरको बारेमा व्याख्या गर्नुभएको किन चाहिँ भगवान बुद्ध कुशी नगरमा गएर महापरिनिर्वाण हुनुभयो। जीवन कालमा वस्पल भगवान शास्ता राजगृहमा कति बस्नुभयो, श्रावस्तीमा कति बस्नुभयो, साकेतमा बस्नुभयो, कौसम्बीमा बस्नुभयो, वाराणसीमा त कति बस्नुभयो। तर अन्तिम समयमा महापरिनिर्वाण हुने समयमा वस्पल भगवान शास्ता कुशीनगर जानुभयो नि त, साल वृक्षको बीचमा। ए आनन्द, म अहिले जुन स्थानमा बसिरहेको छु त्यो स्थान भनेको प्राचीन समयमा कुशावती नगरको महासुदर्शन चक्रवर्ती राजाको विराजमान हुने स्थान हो। यो राजा बस्ने स्थान हो रे। त्यतिकै भगवान शास्त्रले त्यो चाहिँ 2 साल बीचको त्यो स्थान रोज्नु भएको होइन रहेछ त। तपाईँ हामीले भन्नु होला ठुल्ठुला विशाखा उपासिकाले दान गरेको बिहार छ, अनाथ पिण्डिक महाजनले दान गर्नु भएको बिहार छ, बिम्बिसार राजाले दान गरेको बिहार छ, सुधोधन महाराजले दान गरेको तपाईको चाहिँ बिहार छ, हैन। आफ्नै जन्मेको स्थानको चाहिँ कपिलवस्तुमा चाहिँ 3-3वटा महल छ। ती स्थानहरूलाई भगवान बुद्धले रोज्नु भएन। यही कुशी नगर, कुशावती, प्राचीन कालमा कुशावती पनि थियो, कुशी नगर त्यो मल्लहरूको उपवर्तन सालवन। किन रोज्नु भयो त भन्दाखेरि कुशी नगर भनेको त महासुदर्शन चक्रवर्ती राजाले राज्य गर्ने प्रमुख नगर रहेछ। 84,000 नगरहरू मध्येको सबभन्दा प्रमुख नगर भनेको कुशावती नगर रहेछ, जुन स्थानमा भगवान शास्ता बस्नु भएको छ, निर्वाण शैयामा लेट्नु भएको छ। त्यो स्थान भनेको त महासुदर्शन राजा बस्ने स्थान पो रहेछ। महासुदर्शन राजा तपाईको चाहिँ सप्तरत्न धनले परिपूर्ण, हैन। उहाँको अलिकति म व्याख्या गरौँ। सुदर्शन सूत्र भन्ने अर्कै छ। सप्तरत्न धनले परिपूर्ण भनेको के रत्न? हस्ती रत्न, अश्व रत्न, मणि रत्न, स्त्री रत्न, गृहपति रत्न, परिनायक रत्न, चक्र रत्न, यस्ता 7 प्रकारका रत्नहरूले सजाउ भएका त्यो नगर, जुन बेला महासुदर्शन चक्रवर्ती राजाले राज्य गर्दथे। 4वटा रिद्धिबाट सम्पन्न राजा
चक्रवर्ती राजा सुदर्शन महाराज कस्ता कस्ता सौन्दर्य यति सुन्दर छ कि त्यो राजाको सौन्दर्यलाई कसैले पनि देवताहरूले सम्म पनि भ्याउँदैन। त्यतिको सुन्दर, तेज, हसिलो मुहार। र तपाईको राजाको आयु पनि दीर्घायु, लामो समयसम्म बाँच्न सक्ने त्यस्तो दीर्घायु यो रूपमा पनि छ। निरोगी, फेरि दीर्घायु मात्र होइन, निरोगी पनि, स्वास्थ्यको हिसाबले पनि साह्रै मजबुत। रोग भनेको त खासै छँदै छैन। र अर्को सबैको प्रिय हुन्थ्यो रे महासुदर्शन चक्रवर्ती राजा। 84,000 नगरहरूको अधिपति। ल हेर्नुहोस् त, 84,000 नगरहरूको अधिपति हुनु भनेको चान्चुनको विषय होइन नि। संसारभरि 84,000 नगरहरू थियो रे। त्यो नगरहरूको एक छत्र राज गर्ने को रहेछ त? महासुदर्शन चक्रवर्ती राजा। जो चक्रवर्ती राजा कुशावती नगरमा बस्नुहुन्थ्यो। कुशावती नगरमा बस्नु भएको राजदरबार जहाँ राजा बस्नुहुन्थ्यो त्यही स्थान हो भगवान शास्त्रले परिनिर्वाण शैय्याले रोज्नु भएको। सबै जनताहरूका प्रिय, सबैलाई सुख शान्ति दिने सुदर्शन राजाको समयमा कोही दुखी भनेको छैन। चोरी गर्ने, व्यभिचार गर्ने, हत्या हिंसा गर्ने, झुटो कुरा बोल्ने, लागु पदार्थ सेवन गर्ने, यस्ता कुराहरू त कता हो कता। मैत्री करुणाले सम्पन्न, सहयोग, सद्भाव, मित्रभाव, सेवाभाव, आदर, गौरव, सत्कार, यस्ता यस्ता सम्पूर्ण धर्मले परिपूर्ण भएका चित्तहरूले त्यहाँ विधि व्यवहारहरू हुन्थ्यो। कोही कसैसँग वैरभाव थिएन, मित्रभाव नै थियो। खान पुगेन, लाउन पुगेन, बस्न पाएन भनेर कसैले एक शब्द पनि निकाल्दैन। किन त? कसैलाई खान नपुगेको, बस्न नपुगेको, लाउन नपुगेको भन्ने अवस्था नै थिएन। त्यस्तो एउटा चाहिँ समृद्धिशाली राज्य, विशाल शान्तिका संस्थापक, शान्ति ल्याएको कसले? महासुदर्शन चक्रवर्ती राजाले। जुन राजा जीवन उपरान्तसम्म चतुर ब्रह्म विहारमा बसेर सबैलाई आफ्नो परिवार ठानेर एक छत्र राज गर्नुभयो। चतुर ब्रह्म विहार भनेको थाहा छ नि तपाईहरुलाई? मैत्री, करुणा, मुदिता र उपेक्षा, यी चारवटा गुणले सम्पन्न भएर जीवन यापन गर्नुलाई चतुर ब्रह्म विहार भनेर भनिन्छ। त्यसलाई ब्रह्मचारी, ब्रह्मको आचरण गर्ने। त महासुदर्शन चक्रवर्ती राजाले पनि यही चतुर ब्रह्म विहार गरेर राज्यमा शासन गर्नुभयो। कुनै पनि व्यक्तिको अप्रिय, एकजना व्यक्तिको पनि अप्रिय भन्ने छैन। चारवटा रिद्धिबाट सम्पन्न भएको मध्येमा यो प्रियता पनि गुणधर्मले सम्पन्न व्यक्ति हुनुहुन्छ महासुदर्शन चक्रवर्ती राजा। सप्तरत्न धनले सम्पन्न, 4 रिद्धिले सम्पन्न, 84,000 नगरहरूका एक छत्र राज गर्ने अधिपति, कुशीनगरमा बसेर सबैको प्रिय भावमा बस्न सक्ने राजा, ब्रह्म विहारी भएको कारणले गर्दाखेरि दीर्घकालसम्म महासुदर्शन चक्रवर्ती राजाले राज्य गरेर अन्ततः संसारको अनित्यतालाई बोध गरेर मरण पश्चात महासुदर्शन चक्रवर्ती राजा ब्रह्मलोकगामी भए। हे आनन्द! यो यस्तो विशाल समृद्धि र शान्तिमय
सुखमय मैत्रीपूर्ण नगर थियो। हे आनन्द, यो नगरलाई सानो तिनो नगर नभन। महासुदर्शन चक्रवर्ती राजा ब्रह्मलोकगामी भए। हे आनन्द, तिमीले त्यो महासुदर्शन चक्रवर्ती राजा अरू कोही होला भनेर सोच्यौ होला, अरू कोही नै होलान् भन्ने विचार गर्यो होला। महासुदर्शन चक्रवर्ती राजा अरू कोही होइन, अतीत समयमा तथागत भगवान बुद्ध नै अतीत समयमा महासुदर्शन चक्रवर्ती राजा हुन्। म स्वयं नै महासुदर्शन चक्रवर्ती राजा हुँ। हे आनन्द, यो स्थानमा मैले अतीत कालमा अतीत समयमा 6 पटकसम्म चक्रवर्ती राजा भएर यही स्थानमा मैले आफ्नो शरीर कृत्य 6 पटकसम्म गरिसकेको छु। शरीर पाठ भनेको यही स्थानमा दिवंगत भइसकेको छु भनेको मतलब। जुन अहिले चाहिँ कुशीनगरको त्यो साल वन बिता सालको वृक्षको बीचमा भगवान बुद्ध महापरिनिर्वाण हुनको निमित्त परिनिर्वाण शय्यामा हुनुहुन्छ। 6 पटकसम्म त पहिला चक्रवर्ती राजा भएर त्यो स्थानमा शरीरपात गरिसक्नु भएको रहेछ। हे आनन्द, त्यो महासुदर्शन चक्रवर्ती राजा अरू कोही होइन, म स्वयं नै थिएँ अतीत कालमा अतीत समयमा। त्यसैले आनन्द, यो स्थानलाई सानो भनेर नसोच। यो तथागतको 7औं पटकको शरीरपात हो। यो स्थानमा भगवान बुद्धले अतीत समयको शरीरपातलाई जोड्ने हो भने अबको समय भनेको 7औं पटकको शरीरपात हो। आनन्द, यस्तो स्थान हो यो, यस्तो समृद्धशाली शान्तिमय विशाल स्थान हो यो। हे आनन्द, त्यसो नभन, त्यसो नभन। अब 7औं पटक शरीरपात भइसकेपछि अब यो मनुष्य देव ब्रह्मलोकमा कतै पनि 8औं पटक तथागतको शरीरपात हुन्छ भन्ने कुनै स्थान छैन। भनेको मतलब अब भगवान बुद्ध यो जन्म र मरणको भवचक्रबाट मुक्त भइयो। अब कहीँ पनि अब यो संसारमा शरीरपात गर्नुपर्ने स्थान बाँकी रहेन। अब फेरि एकपल्ट जन्म लिएर फेरि तथागत चाहिँ बित्नुभयो भन्नुपर्ने अवस्था छैन। सम्पूर्ण दुःखबाट मुक्त भएर, भवचक्रबाट मुक्त भएर, तृष्णालाई क्षय गरेर, सारा क्लेशहरूबाट रहित भएर आश्रयलाई क्षय भयो तथागतको। अब शरीरपात भइसकेपछि पूर्ण रूपमा शान्त अवस्थामा पुग्यो। हे आनन्द, त्यसैले तथागतले यो स्थान रोजेको हो। यो स्थानमा त म 6 पटकसम्म शरीरपात गरिसकेको स्थान हो। अब 7औं पटक म शरीरपात गर्न गइरहेको छु, यानि कि महापरिनिर्वाण हुन गइरहेको छु। पहिलाका शरीरपातहरू त महापरिनिर्वाण होइनन् नि। बोधिसत्वको रूपमा चक्रवर्ती राजा हुँदाखेरि नै भगवान बुद्ध कति समृद्धशाली विशाल शान्तिका संस्थापक भनेर भगवान बुद्ध हुँदाखेरि मात्रै बुद्धले शान्तिको स्थापना गर्नुभएको होइन। बोधिसत्वको रूपमा जन्म लिँदै गर्दाखेरि पनि तपाईले महासुदर्शन सूत्र भनेर चाहिँ तपाईले चाहिँ दिग निकायमा तपाईलाई चाहिन्छ भने म त्यो सूत्र पनि देशना गरौँला। के फरक पर्छ र? देशना त गर्ने नै हो। महासुदर्शन चक्रवर्ती राजा भएर जन्मिनु हुँदाखेरि सुदर्शन चक्रवर्ती राजा कस्ता थिए, के गरे, कस्तो भयो, कसरी चाहिँ चतुर्ब्रह्म विहार गर्नुभयो र मरणपछि ब्रह्मलोक कसरी गामी भए, कति वर्ष 84,000 वर्षसम्म बाल्यकाल, युवाकाल, वृद्धकाल त बिताएको रे। कति आयो होला? दीर्घकाल त्यति थियो हैन?
त्यसैले हे आनन्द, कुशावती प्रमुख राजा महासुदर्शन भनेकै तथागत भगवान शास्ता हो। ल हेर्नुहोस् त, कथा त कहाँबाट कहाँ पुग्यो नि त। यसो घुमेर आए पनि आखिरमा भगवान बुद्ध कहीँ पुग्यो नि त। त्यसैले जातक कथामा धेरै कुराहरू नआए पनि यो सूत्रमा फेरि महासुदर्शन चक्रवर्ती राजाको कुरा, सूत्र एउटा बेग्लै, सूत्र एउटा छुट्याइएको छ कि मजाको सूत्र छ। ओहो, तपाईले चाहिँ अतीत कालको देशनाहरू जातकमा मात्रै होइन सूत्रमा पनि धेरै पाइन्छ। भगवान बुद्धले पहिला पहिलाका जन्ममा के गरे भनेर देशना गर्ने सूत्रहरूमा पनि थुप्रै छ, हैन? त भगवान बुद्धले यसरी सबैको सामुन्ने कुशीनगरलाई रोज्नुको कारण हेतु प्रत्यय प्रकाश पार्नु भइसकेपछि भगवान बुद्धले आनन्दलाई आज्ञा दिनुभयो, ए आनन्द जाऊ, समय धेरै छैन, कुशीनगरवासीहरूलाई सन्देश देऊ कि आजको अन्तिम प्रहरमा तथागत भगवान शास्ता महापरिनिर्वाण हुँदैछ। उनीहरूलाई यस्तो नहोस् कि, कुशीनगरका ती मल्लहरूलाई यस्तो नहोस् कि हाम्रै नगरमा तथागत भगवान शास्ताले महापरिनिर्वाण हुँदा पनि हामीलाई ज्ञात भएन भनेर पछि पश्चाताप गर्न नपरोस्। हे आनन्द, समय धेरै छैन, जाऊ, कुशीनगरका मल्लहरूलाई तथागत अन्तिम प्रहरमा महापरिनिर्वाण हुँदैछ भनेर सन्देश देऊ, सन्देश देऊ। समय धेरै छैन आनन्द, उठ, जाऊ। पछि उनीहरूले विस्मात गर्न नपरोस्, पश्चाताप गर्न नपरोस्। किन त भन्दाखेरि कुशीनगरका मल्लहरू पनि भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्ने व्यक्तिहरू नै हुन् नि। आफ्नो नगरमा महापरिनिर्वाण हुँदा पनि अत्तो पत्तो पाइएन भने त्यो जस्तो विस्मातको कुरा ती मल्लहरूलाई के हुन सक्छ र? त्यसैले चाहिँ यो मल्लहरू भनेको त नेपालमा पनि मल्ल राज्य त भएको थियो, कुशीनगरबाट आएको हुनुपर्छ। त्यति बेला त एउटै थियो नि जम्बूद्वीप त। अहिले पो इन्डिया, नेपाल, हैन, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान, भुटान, बङ्गलादेश, थाइल्यान्ड, बर्मा यसरी हुँदै गयो। पहिला त यी सम्पूर्ण हिन्दू कुश भनेको चाहिँ तपाईको चाहिँ हिन्दू कुश कहाँसम्म पुग्छ रे त भन्दाखेरि बर्मासम्म पनि हिन्दू कुश छ, बर्मामा पनि हिमाल छ नि अलिअलि। हामीमा जतिको हिमाल त कहीँ पनि छैन, हेर्नुहोस्, हैन? तैपनि बर्मासम्म पनि हिमाल पुगेको छ। त्यही हिन्दकुश भनेपछि त्यो हिमालको सबै फाँट जति पनि छन्, हैन, मूलत हाम्रो यो नेपाल, इन्डिया, पाकिस्तान, यो भुटान, हैन, बङ्गलादेश आदि इत्यादि त मूल नै विषय भयो। ती चाहिँ थाइल्यान्ड, बर्मा आदि इत्यादि पनि पर्छन्। तिनीहरू चाहिँ अब किर्गिस्तानहरूसम्म पनि, हैन, तिनीहरू पनि जहाँसम्म चाहिँ तपाईँको चाहिँ हिमालहरू पर्छन् त्यहाँ चाहिँ जम्बूद्वीप हो कि। त्यसको फाँट भनेपछि त अब हिमालको तलको सबै जम्बूद्वीप, हैन? त भगवान बुद्धहरू भनेको चाहिँ जन्म लिने स्थान भनेको चाहिँ त्यही जम्बूद्वीपमा मात्रै जन्मिनुहुन्छ, अन्यत्र जन्मनुहुन्न। किन कि भगवान बुद्धको पारमिता गुण धर्मलाई सम्पादन गर्नको निमित्त, मिथ्या दृष्टिलाई चूर चूर गर्नको निमित्त यही स्थान उपयुक्त छ। ध्यान, तपस्या, त्याग, बलिदान गर्नको निमित्त यही स्थान उपयुक्त छ। किन त भन्दाखेरि यो भूमि भनेको चाहिँ पृथ्वीको शिर हो रे कि, शिर। बुझ्नुभयो नि तपाईले? शिरदेखि पाउसम्मको भूमि हुन्छ रे यो जो जम्बूद्वीपमा। तपाईले याद पनि गर्नुभएको होला कि तपाईले शिरदेखि पाउसम्मको भूमि भनेको हिमालदेखि समुद्रको भूमि। तपाईले यसो हेर्नुहोस् त, ठ्याक्कै छ नि है, हिमालदेखि समुद्रको भूमि ठ्याक्कै छ हाम्रो यो जम्बूद्वीपमा। हेर्नुहोस् त, हाम्रो उत्तर भागमा हिमाल
त्यहाँबाट तल आउँदै गऱ्यो भने नेपाल हुँदै इन्डिया हुँदै हुँदै समुद्रसम्म पनि पुग्छ, श्रीलङ्कासम्म। शिरदेखि पाउ यानि कि यो संसारको एउटा स्वरूप भनेकै यो जम्बूद्वीप हो कि अन्यत्र त्यस्तो छैन। हाम्रो जम्बूद्वीप त्यो भौगोलिक रूपमा पनि तपाईले चाहिँ राम्रोसँग यो संसारको यो हैन पृथ्वीको एउटा स्वरूपै हो कि शिरदेखि पाउसम्म। त त्यस्तो जम्बूद्वीपमा पनि कुशी नगरमा भगवान बुद्धले महापरिनिर्वाण हुने निश्चित गरेर आनन्द भन्तेलाई आज्ञा गर्नुभयो, जाओ कुशीनगर वासी मल्लहरूलाई खबर गरिदियो। त भगवान बुद्धको आज्ञा पाएका आनन्द भन्तेले शिवर वस्त्र लगाएर, हस् भन्ते म अवश्यमेव मल्ल कुशीनगरका मल्लहरूलाई यो सन्देश दिन जानेछु भनेर आनन्द भन्तेले मल्ल नगरहरूमा गएर मल्ल राजाहरूलाई यो खबर सुनाए कि नगर नगरमा खबर सुनाए, ढोल बजाए हैन। अब राजाहरूलाई भने, राजाहरूले पनि भने होला, सबैले थाहा पाए कि आजको रातको अन्तिम प्रहरमा तथागत भगवान शास्ता महापरिनिर्वाण हुने भयो भनेर त्यो कुरा थाहा पाइसकेपछि कुशीनगरका मल्लहरूले यति विरह भाव गरे, यति विरह प्रकट गरे। बाबा आफ्ना बुवा आमा बित्दाखेरि पनि त्यति विरह गरेन होला, त्यति रोएन होला, कराएन होला, चिच्याएन होला, वैराग्य भाव उत्पन्न गराएन होला, विलाप गरेन होला। तर तथागत भगवान शास्ता महापरिनिर्वाण हुने कुरा सुनिसकेपछि त्यहाँ बालकदेखि वृद्धसम्म विलाप नगर्ने कोही पनि थिएन रे। सबैको आँखामा आँसु थियो, मनमा पीडा थियो। विलाप गरेर उनीहरूले आफ्नो पाखुरा आफैले समाएर, हाय भगवान शास्ता, त्रिलोक उद्धार गर्न त्याग तपस्याका आदर्श बोकेका, सम्पूर्ण दुःखबाट मुक्त गर्न आएका तथागत भगवान शास्ता आजको अन्तिम प्रहरमा महापरिनिर्वाण हुने भयो। कति चाँडो हामीलाई तथागत भगवान शास्ताले छोडेर जाने भयो, कति चाँडो शीघ्र यो समय आयो। यस्तो कानले हामीले सुन्नु पर्यो, अब यी आँखाले अब हेर्नु पर्ने भयो। यी खुट्टाहरू ती चाहिँ महापरिनिर्वाण शैय्यामा हिँड्नु पर्ने भयो। यी हातहरू भगवान शास्ताको महापरिनिर्वाण शैय्यालाई, यो हातहरू चाहिँ उठाउनु पर्ने भयो। हाय कस्तो समय आयो भनेर त्यो कुशीनगरका ती मल्लहरूले साह्रै विलाप गरे, साह्रै विलाप गरे, साह्रै विलाप गरे। अब त्यसलाई चाहिँ व्याख्या गरेको अनुसार चाहिँ मल्लहरूले विरह गरेको चाहिँ दुखित दुर्मना, दुखी विलाप, ओहो कति कति रोदनका चित्कारहरू, दुःखका स्वरहरू, विलाप गरेर हातहरू उठाएका, आँखाभरि गहभरि आँसु राखेर साराका सारा मल्ल राजाहरूदेखि लिएर प्रजाहरूसम्म पनि भगवान बुद्ध निर्वाण शैय्यामा बसिरहनु भएका मल्लहरूकै उद्यान मल्ल साल वनमा उपवर्तन साल वनमा सबै मल्लहरू उपस्थित हुन आए, सबै मल्लहरू उपस्थित हुन आए। त्यो विरह, त्यो दुःख, दर्दनाक त्यो दृश्य कस्तो मात्रै होला। त आनन्द भन्तेले सायदै सोचेको थिएन होला त्यति मल्लहरूले भगवान शास्ताले आदर गौरव राखेर उपवर्तन साल उद्यानमा आउनेछ। त आनन्द भन्तेले मल्लहरूको त्यो विशाल जनसभालाई देखेपछि सबैले अन्तिम दर्शन गर्नको निमित्त तत्पर भएर आएका ती मल्लहरूलाई आनन्द भन्तेले भगवान बुद्धको दर्शन गराउन
गराउने विचार गर्नु हुँदाखेरि ओहो यतिका मल्लहरू, कुशीनगरका मल्लहरूले दर्शन मात्रै गर्दै बस्ने हो भने पनि आजको यस रातको अन्तिम प्रहरले पनि पुग्दैन। त भगवान शास्ता त अन्तिम प्रहरमा महापरिनिर्वाण हुने भयो। यस्तो मासलाई व्यवस्थापन गरेर अब भगवान बुद्धको दर्शन गराउनु पर्यो, नत्र भने त भगवान शास्ताको दर्शनमै समय बिताउने भयो भनेर आनन्द महास्तवीर भन्तेले व्यवस्थापन गरे। के गर्दाखेरि चाहिँ अब सबैले अब तपाईको हुलमुलमा व्यवस्थापन गर्न सकियो भने समय धेरै बच्छ, हुलमुललाई व्यवस्थापन गर्न सकिएन भने त्यसको 10औं गुणा 100औं गुणा पनि समयले पुग्दैन। त आनन्द भन्ते त्यस्तो गुणले चाहिँ एकदमै सम्पन्न भएको व्यक्ति के फेरि मासलाई कन्ट्रोल गर्ने, मासलाई मोबिलाइज गर्ने, कसरी व्यवस्थापन गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने कुरा आनन्द भन्तेलाई खुबै गुण भएको, जानेको, बुझेको। त आनन्द भन्तेले त्यत्रो मासलाई कन्ट्रोल गर्ने कसले गरेको थियो त भन्दाखेरि आनन्द भन्तेले व्यवस्थापन गरेको थियो अरे। त्यो त पहिल्यै भगवान बुद्धले भन्नुभएको थियो नि त, आनन्द भन्तेसँग यस्तो यस्तो गुणहरू छ। त आनन्द भन्तेले एकचोटि भनेपछि पुग्छ, किन सबैको प्रिय छ आनन्द भन्ते, सबैलाई चाहिँ सम्झाउन सक्ने, बुझाउन सक्ने क्षमता छ आनन्द भन्तेसँग। त आनन्द भन्तेले सबै मासलाई चाहिँ सम्झाएर बुझाएर व्यवस्थापन गरेर आखिरमा ती सम्पूर्ण कुशीनगरवासी मल्लहरूलाई भगवान बुद्धको अन्तिम दर्शन गराएरै छाडे, सबैको मन राखेरै छाडे र रातिको प्रथम याममा नै भगवान बुद्धलाई सम्पूर्ण कुशीनगरवासी मल्लहरूले दर्शन गर्न सकाए। बालकदेखि वृद्धसम्म, महिलादेखि पुरुष सबैले हाय हाय गरेर कति चाँडो तथागत भगवान शास्ताले हामीलाई छोडेर जानुभयो। अब भगवान बुद्धको अभ्यास गरेर चाहिँ अरहन्त भाव नपुगेकाहरूले त कति विस्मात गरे होला। अब के गर्ने, अब कसो गर्ने, अब त भगवान बुद्ध रहनु भएन, हामीले अब कसरी चाहिँ त्यो दुःखबाट मुक्त भएको त्यो मार्गमा हिँड्ने हैन। त भगवान बुद्धले सबैलाई त्यो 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 अवस्थामा सबैलाई उपदेश दिनुभएको थियो। सबैको विरह, सबैको विलाप देखेर भगवान बुद्ध भन्नुहुन्छ, भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि भगवान तथागत भगवान शास्ताले देशना गरिएको धर्म नै तिमीहरूको तथागत हुनेछ, बुद्ध हुनेछ, शास्ता हुनेछ। के हुनेछ? भगवान बुद्ध नरहेपछि भनेको अब महापरिनिर्वाण भएर गइसक्दाखेरि पनि भगवान बुद्ध छैन भनेर विस्मात गर्नु पर्दैन, विलाप गर्नु पर्दैन। किन त भन्दाखेरि भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ, सहर सहर, नगर नगर गएर देशना गरेका धर्महरू त आनन्द भन्तेसँग भण्डारको रूपमा छ नि। त्यही धर्म नै तथागत हुनेछ, त्यही धर्म नै शास्ता हुनेछ। त भगवान बुद्ध कसरी छैन, किन छैन? त भगवान बुद्धले हुँदाखेरि पनि यही देशना गर्ने हो, नहुँदाखेरि पनि यही धर्म चाहिँ संसारमा स्थापित छन् भने भगवान बुद्ध भएकै शरत हो नि। विस्मात नगर, भगवान बुद्धको धर्मलाई अभ्यास गर, विस्मात नगर। किन त भन्दाखेरि अनिच्छावत संखारा उपादावय धम्मिनो उपजित्वा निरुझन्ति तेसं उपसमोसुको। अनिच्छावत संखारा उपादावय धम्मिनो उपजित्वा निरुझन्ति तेसं उपसमोसुको। हे भिक्षुगण, हे उपासक उपासिकाहरू, सबै संस्कारहरू अनित्य हुन्। उत्पन्न हुनु र विनाश हुनु स्वभाव धर्म हो। उत्पन्न भई निरुद्ध हुन्छन्, जे जति उत्पन्न भएका हुन् तिनीहरू सबै निरुद्ध हुन्छन्।
ती सबै संस्कारहरू उपशान्त हुनु नै सुख हो। ल अनिच्चावट संखारा भनेको अर्थ चाहिँ यो। अनिच्चावत संखारा उपादावय धम्मिनो उपजित्वा निरोझन्ति तेसं उपशमो सुखो। बुझ्नुभयो नि? त्यसैले समय आएपछि, संस्कार पुगेपछि, कर्म सकिसकेपछि अवश्यमेव यो संसारमा जन्मेका जो कोही पनि मर्नुपर्छ, जानुपर्छ। छोडेर एक्लै खाली हात लिएर जाने के बाटो खर्च छ छैन, त्यसलाई मात्रै होस गर्ने। आखिर त ढिलो चाँडो तपाईँ पनि जान्छु, म पनि जान्छु, उहाँ पनि जान्छ, उहाँ पनि जान्छ, सबै जान्छ। तथागत भगवान शास्ता त निर्वाण शय्यामा लेतेर जानुभयो। तपाईँ कहाँ मर्नै नपर्ने गरी हल्ला गरेर सल्लाह गरेर, होइन, मान अभिमान घमण्ड खोजेर मै मेरो भनेर तपाईँ हिँड्नुहुन्छ। एक दिन त तपाईँ पनि ढल्ने हो, मोडा जस्तै जल्ने हो। मसानमा अग्नि सिरानी राखेर जानुपर्छ। अनि यस्तो संसार हो भनेर भगवान बुद्धले सबैलाई अनिच्चावत संखारा उपादावय धर्म, सबै धर्म यो स्वभाव धर्महरू हुन्। सदा सर्वदा यो संसारमा कोही रहिरहन सक्दैन। कसैले विरह नगर्नु। आफ्नो कर्म संस्कार अनुसार आउने जाने यो क्रम त चलिरहन्छ। जबसम्म सम्पूर्ण संस्कारहरू उपशान्त हुँदैन तबसम्म संसारमा आएर सुख भनेको हुँदैन। यो संस्कार सबै उपशान्त भइसकेपछि मात्रै सुख हुने हो। जन्म लिएपछि त दुःख त आइहाल्छ, दुःख त आइहाल्छ। दुःखको सामना गर्ने हो। दुःखबाट भागेर त हुँदैन। किन त भन्दाखेरि आएकै दुःखको खानीमा त दुःख नभए के आउँछ। त्यसैले दुःख मलाई मन परेन भन्ने हो भने यो संसारमा जन्म लिनु पर्ने चक्रबाटै मुक्त भएर जाने भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गलाई अपनाउनु पर्छ। अनि मात्र संसारको सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। अनि मात्र। त्यसैले सम्पूर्ण उपासक उपासिका आजको यो निर्वाण शय्यामा भगवान बुद्धले देशना गर्नुभएको उपदेशलाई मनन गरौँ कि हामी पनि एक दिन ढल्नुपर्छ, मसान घाटमा जल्नुपर्छ, हैन? बाँचिरहे पनि दिन रात अनित्य संसार भएको कारणले हामी हर समय हर क्षण गल्नुपर्छ। के को घमण्ड, के को अभिमान, के को लोभ, लालचा, षड्यन्त्र, भ्रष्टाचार, नाना थरीका बेइमान, हैन, यस्ता कुराहरूले तपाईको जीवनलाई थाक्नु भयो भने अन्तिम समयमा तपाई उठ्नै नसकिने गरी ती कुराहरूले तपाईलाई थिचिनेछ। जुन बेला तपाईले उठ्न चाहनुहुन्छ तपाईलाई त्यसले उठ्न दिँदैन। त्यसैले जति पनि हाम्रा चाहिँ संस्कारहरू छन् ती संस्कारहरूलाई चाहिँ समन गर्नको निमित्त, दमन गर्नको निमित्त कुशल संस्कारहरूलाई तपाईले वृद्धि गर्नुपर्छ। विशाल विशाल कुशल संस्कारहरू तपाईले सम्पन्न गर्दै अगाडि बढ्नुभयो भने जानी नजानी अन्जानमा भएका अकुशल संस्कारहरूलाई पनि समन दमन गरेर तपाईको जीवन फल्नेछ, फुल्नेछ, तपाईको जीवन माथि चढ्नेछ। एक न एक दिन सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाणमा पुग्नेछ। लौ न मैले त यस्तो पहिला कर्म गरे, उस्तो कर्म गरे भनेर विस्मात विरह गएर बस्ने समय छैन कसैसँग पनि। जस्तो सुकै तपाईको अकुशल कर्महरू भएको भए तापनि, जस्तो सुकै अहिलेको जीवन भनेको कुशल कर्म गरेर बिताउने हो। तपाईको जीवनमा भएका अकुशल कर्महरूले विपाक मार्फत तपाईलाई दुःख दिन आउँदाखेरि पनि ती दुःखहरूसँग सामना गर्न सक्नको निमित्त पुण्य कुशल कर्म त कमाउनु पर्यो नि। आएको दुःखलाई त्यही कुशल कर्मले अनि के गर्छ? समन गर्छ, दमन गर्न सक्छ। तपाईलाई कुनै त्यसबाट चाहिँ हानि नोक्सानी हुने छैन। बरु तपाईले अलिकति मात्र अकुशल कर्म गरेको भए पनि अब त्यसैमा विस्मात भएर कुशल कर्म गरिएन भने सानो से सानो अकुशल कर्मको विपाक आए तापनि तपाईलाई
पहाडैले थिचेको जस्तो हुन्छ कि। तपाईसँग महान विशाल कुशल तपाईसँग छ भने यो साना तिना कुशल कर्मको हुइपाकै आए पनि त्यो विशाल कुशलको अनुभवले ती हुइपाकहरूले तपाईलाई त एउटा के भन्छ यो झिना मसिना कुराले मात्रै थिचेको जस्तो हुन्छ, तपाईलाई कुनै फरक पर्दैन। र आफ्नो कुशल कर्मलाई पुण्यलाई वृद्धि गर्दै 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 हिमाल जस्तो कुशल पुण्य गर्ने, विशाल पनि अतल पनि उचाइ पनि त्यो कुशल पुण्यको अनुभवले अनि बल्ल हामीले निर्वाण धर्मलाई प्राप्त गर्न सक्ने हो। त्यसैले त्यस्ता अकुशल कर्महरूबाट बचेर कुशल कर्महरूलाई वृद्धि गर्नको निमित्त हामीले यो अनिच्छावत संखारा अनित्य धर्मलाई बोध गर्नुपर्छ है। त्यसैले चाहिँ परिनिर्वाण शय्यामा भगवान बुद्धले देशना गर्नुभएको यो अनिच्छावत संखारा अनित्य हुनु सबै संस्कारहरू उदय भएका सबै व्यय हुनुपर्छ, जन्मेपछि मर्नुपर्छ, संसारमा आएपछि जानुपर्छ, छुट्टिनुपर्छ, खाली हात जानुपर्छ, एक्लै जानुपर्छ। त्यसैले बाटो खर्चको रूपमा पुण्यहरू लिएर जानुपर्छ। जसले पुण्यलाई लिएर जान्छ उनीहरू कुनै पनि उपायबाट डराउनु पर्ने आवश्यक छैन। हेर्नुहोस् तपाईले देवदत्त जस्तो पनि अभिचिन्तर्कमा गएर पनि उसले बुद्धको शरणमा गएको कारणले पछि प्रत्येक बुद्ध बन्छ। अजात शत्रु पनि तपाईको पञ्चमहापापमा परेका व्यक्तिहरू पनि अभिचिन्तर्कमा गए पनि उनीहरूले कुशल कर्मको कारणले पछि उनीहरू प्रत्येक बुद्ध बन्छ। यस्ता यस्ता उदाहरण थुप्रै छन् हैन। त्यसैले हामीले बाँकी समयलाई चाहिँ कुशल कर्ममा लगाउन सकियो भने हाम्रो जीवन बादलबाट छुट्टिएर आएको सूर्य जस्तो चम्किन्छ रे के चम्किन्छ। अहिले अकुशलै अकुशल भइरहेको छ भने तपाईको सूर्यलाई बादलले छेकिरहेको जस्तो हुन्छ। तर तपाईले कुशल गर्न थाल्नु भयो भने त्यो छेकिएको बादलबाट निस्केको सूर्यले जति संसारले झलमल्ल पार्छ त्यसरी नै तपाईको जीवनले पनि अझै झलमलता सुन्दरता विशालता पाउँछ उपासक उपासिकाहरू है। त्यसैले यो कुरालाई मनन गरेर आजको देशमा मैले यही टुङ्ग्याएँ। भौतु सब मङ्गलङ। आजको यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्दै लगाएर सम्पूर्ण स्यादो उपनिता विवंश लगाएर गुरुजनहरू र देवता मनुष्य र सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर चाहिँ कामना गर्न पाऊँ र तपाईहरूको जीवन पनि सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमन गरौँ। र आज मैले चाहिँ भन्नुपर्ने कसैको चाहिँ नाम छुट्यो कि है फेरि छुट्टिएला भन्ने पनि डर। छुट्टिएको भए भोलि पनि भन्नुहोला, केही छैन। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य संपदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य संपदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया।